हेलो बच्चों, वेलकम टू माय यूट्यूब चैनल। आज हामी पढ्छौँ सेन्टर अफ ग्राभिटी। ठिक छ, कहाँ लेखु म? ओके, यहाँ लेख्छु म सेन्टर अफ ग्राभिटी। ओके, सेन्टर अफ ग्राभिटी। सेन्टर अफ ग्राभिटी भनेको कुनै पनि बडीमा, जस्तै सपोज यसरी बडी छ है, त्यो बडीमा हरेक पोइन्टमा पार्टिकलहरूले के गर्छ? वेट तिनीहरूले के गर्छ? जस्तै दिस इज अ पार्टिकल एम वान, मास एम वान, भनेपछि उसले वेट एक्सपिरियन्स गर्छ तलतिर है। हरेक पार्टिकलहरूले के गर्छ? वेट एक्सपिरियन्स गर्छ तलतिर, डब्लु टू एम टू है। त्यस्तै सिमिलरली डब्लु थ्री है, एम थ्री, यस्तै लाखौँ पार्टिकलहरू हुन्छ। तिनीहरूले के गर्छ त? वेट एक्सपिरियन्स गर्छ तलतिर, यो एम फोर डब्लु फोर। ठिक छ, भनेपछि यिनीहरूको रिजल्टेन्ट वेट, सबै पार्टिकलको रिजल्टेन्ट वेट जहाँबाट पास हुन्छ नि, रिजल्टेन्ट वेट भन्नाले हामी निकाल्छौँ नि रिजल्टेन्ट, दिस इज अ भेक्टर क्वान्टिटी, सो वी आर फाइन्डिङ अ रिजल्टेन्ट। त्यो रिजल्टेन्ट कहाँबाट पास हुन्छ त्यो पोइन्टलाई भन्छ हामी सेन्टर अफ ग्राभिटी है। त्यो पोइन्टले भन्छ हामी सेन्टर अफ ग्राभिटी। सपोज दिस इज डब्लु, द होल सेन्टर, सो हामी के भन्न सक्यौँ त? सेन्टर अफ ग्राभिटी इज द पोइन्ट वेयर द होल बडी वेट, होल बडी वेट इज सेड टु बी कन्सन्ट्रेटेड है, थ्रु विच द रिजल्टेन्ट अफ वेट्स अफ अल द पार्टिकल्स अफ द बडी पासेस। त्यो पनि भन्न मिल्यो है, भनेपछि इट इज डिफाइन्ड एज अ सिङ्गल पोइन्ट एट विच द इन्टायर वेट अफ द बडी क्यान बी कन्सिडर टु एक्ट। यो सबै बडीको वेट, मतलब यो सबै यसको वेट चाहिँ, यसको भार सबै कहाँ कन्सन्ट्रेट भएको हामी एज्युम गर्न सक्छौँ, त्यो पोइन्टलाई भन्छ हामी सेन्टर अफ ग्राभिटी। ठिक छ, यहाँसम्म ठिक छ। भनेपछि हाम्रो चाहिँ सपोज यो बडीमा चाहिँ मैले यसरी रस्सी बाँधेर, यसरी रस्सी बाँधेर यसरी माथि झुन्डाइदिएँ भने ठ्याक्क, यदि मेरो यो रस्सी जुन छ सेन्टर अफ ग्राभिटीबाट यो ठ्याक्क त्यो लाइनबाट छ भने यो बडी चाहिँ यता पनि ढल्किन्न, यता पनि ढल्किन्न है, यता पनि ढल्किन्न, यता पनि ढल्किन्न। यदि सेन्टर अफ ग्राभिटीबाट पास भयो होइन भने हाम्रो के हुन्छ? सपोज मैले यो रस्सी चाहिँ यहाँ बाँधेँ है, सेन्टर अफ ग्राभिटी यता छ भने चाहिँ हाम्रो कता ढल्किने भयो? यता ढल्किने भयो है। रिएक्सन कहाँबाट हुनुपर्छ? सपोज दिस इज द बडी, दिस इज द बडी, मैले चाहिँ यहाँ रस्सी बाँधेछु, यसरी रस्सी बाँधेर यसरी गयो है। अब यो रस्सीबाट चाहिँ रिएक्सन जान्छ यसरी, टेन्सन, टेन्सनले के भयो है, टेन्सनले माथि जान्छ। अब यो बडीको टोटल वेट चाहिँ, सबै यो बडीको कन्सन्ट्रेटेड यो पोइन्टमा कन्सन्ट्रेट भयो भने चाहिँ डब्लुलाई टेन्सनले ब्यालेन्स गर्छ है, टेन्सनलाई के गर्छ? डब्लुले ब्यालेन्स गर्छ, यो बडी चाहिँ स्टेसनरी हुन्छ है। यदि चाहिँ हाम्रो चाहिँ मैले यसरी यो बाँधेछु है, यसरी बाँधेछु, यसरी बाँधेछु मैले है, यहाँबाट टेन्सन आइरह, तर मेरो चाहिँ सेन्टर अफ ग्राभिटी चाहिँ यता पऱ्यो, सेन्टर अफ ग्राभिटी मेरो यता पऱ्यो भने यो बडी के हुन्छ? यहाँ टर्क प्रड्युस भयो के, यो यहाँ हेर त, टर्क प्रड्युस भयो, डब्लु इजकल टु टर्क प्रड्युस, डब्लु इजकल टु टीको टर्क प्रड्युस भयो है। यहाँ के भयो? लाइन अफ एक्सन अफ टु फोर्सेस आर इज नट सेम, द टेन्सन टी, द फोर्स टेन्सन टी द्याट एक्ट्स ओन दिस बडी है। फेरि यो टेन्सन चाहिँ रस्सीमा गराछु भनेर होइन है, त्यो टेन्सनले के गर्छ? यो जुन बडी मैले बनाएछु मास एमको, त्यो बडीलाई त्यो टेन्सनले के गर्छ? माथितिर एक्ट गर्ने काम गर्छ, भनेपछि त्यो टेन्सन चाहिँ यो पोइन्ट थ्रु एक्ट गर्यो है, यो पोइन्ट थ्रु एक्ट गर्यो, र त्यसको सेन्टर अफ ग्राभिटी चाहिँ यतातिर छ भने है, सेन्टर अफ ग्राभिटी भनेको यसको सबै वेट कहाँ कन्सन्ट्रेट भएछ है, यहाँ छ भने हाम्रो के भयो? यसले चाहिँ टर्क प्रड्युस, मतलब यो कपाल प्रड्युस भयो, यसरी कपाल प्रड्युस भयो, कपाल प्रड्युस भयो भने यो क्लक वाइज यसरी क्लक
क्लकवाइज भन्दा पनि एन्टी क्लकवाइज, एन्टी क्लकवाइज यसरी घुम्ने भयो है। यसमा के आयो, यस्तो यस्तो यसरी हाम्रो के भयो, घुम्ने भयो के, हाम्रो रोटेसन प्रड्युस भयो, टर्क प्रड्युस भयो है। कपालले टर्क प्रड्युस गर्छ, यसलाई बडीलाई रोटेट गर्छ, घुमाउँछ है। हो त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी भनेको के रहेछ त, सेन्टर अफ ग्राभिटी इज द्याट पोइन्ट वर द टोटल वेट अफ द बडी इज सेड टु बी कन्सन्ट्रेटेड है। अनि त्यसलाई डेमोन्स्ट्रेसन गर्न पऱ्यो भने ट्याक्क धागा बान्ने है, धागा कहाँ बान्दाखेरि चाहिँ यो बडी चाहिँ यता पनि हल्लिन्न, मतलब रोटेट हुँदैन, त्यो बडी चाहिँ रोटेट हुँदैन, त्यसमा रोटेसन आउँदैन, त्यो बडी चाहिँ स्टेसनरी हुन्छ है, त्यो बडी स्टेसनरी हुन्छ। त्यो पोइन्टलाई हामी भन्छौँ सेन्टर अफ ग्राभिटी। अब मैले ठ्याक्कै यो यस्तो खालेमा एक्स डिरेक्सनमा मैले सेन्टर अफ ग्राभिटी पत्ता लगाएँ है, अब मैले चाहिँ वाई डिरेक्सनमा, सपोज सेन्टर अफ ग्राभिटी इज ठ्याक्कै यो बिचमा हो यसरी है, अब ठ्याक्कै यहीँ यति माथि छ भनेर त्यसको ग्यारेन्टी के है, यो बुझ्नु पऱ्यो है। सपोज यसलाई चाहिँ घुमाउन रोटेट गर्न नमिल्ने रहेछ, सपोज यही बडीलाई मैले चाहिँ यसरी रोटेट गरिदिएँ है, रोटेट गरिदिएँ, सेम बडी है, अघिको बडी हो, अघि मैले यसरी रसी बाँधेर यसरी गरेको थिएँ, अहिले चाहिँ मैले यसरी रसी बाँध्छु है, यसरी रसी बाँधेर अब म चाहिँ यहाँ यसरी रस्सी बाँधेर मैले कहाँ ठ्याक्क गरेँ भने यहाँ अहिले पनि रोटेसन आउँदैन, यताबाट नि यसरी रोटेट हुँदैन, यसरी पनि रोटेट हुँदैन है, कहाँ गर्दाखेरि चाहिँ यो हुँदैन। त्यो पोइन्टलाई फेरि हामी के भन्छौँ, सेन्टर अफ ग्राभिटी है। सपोज दिस इज यस्तो भयो है, भनेपछि यो इन्डभन्दा यति तल हाम्रो सेन्टर अफ ग्राभिटी छ, र हाम्रो यताको जस्तै यो ओरिजिन हो, यो ओरिजिन हो भने ओरिजिनभन्दा यति पर चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी छ। त्यसरी टु डाइमेन्सनल्ली हाम्रो दुईवटा पोइन्ट हुनु पऱ्यो, एक्स र वाई, यसरी कोअर्डिनेट हुनु पऱ्यो है, त्यो कुरा बुझ्नु पऱ्यो। अब थ्री डाइमेन्सनल्ली पनि हुन्छ, थ्री डाइमेन्सन पनि हुन्छ, किन अहिले मैले यहाँ टू डी फिगर गराएको छु, रोटी जस्तो हो यो है। थ्री डाइमेन्सनल्ली चाहिँ अब हाम्रो चाहिँ थ्री डाइमेन्सनल्ली पनि सेम कन्सेप्ट हो, एक्स वाई जसरी निकाले जेड पनि त्यसरी निकाल्ने हो। अब यसमा चाहिँ कन्डिसन अफ अ बडी टु बी इन स्टेबल इक्विलिब्रियम भनेछ, सेन्टर अफ ग्राभिटी चाहिँ इट इज, अर्को एउटा भनिदिन्छु, इट इज नट नेसेसरी द्याट द सेन्टर अफ ग्राभिटी मस्ट लाई इन द मास, मास भएको ठाउँमा चाहिँ सेन्टर अफ ग्राभिटी हुन्छ भन्ने चाहिँ त्यो नेसेसरी छैन। हामीले एउटा रिङ मानौँ, यसरी रिङ, वेडिङ रिङ भन्छ नि, अथवा सेल रोटी, मास भनेको यहाँ छ है, दिस इज द मास, मास भनेको यता छ है, यसको सेन्टर अफ ग्राभिटी चाहिँ ठ्याक्कै यो बिचमा हुन्छ, सेन्टरमा हुन्छ, भनेको जहाँ मास छैन, जहाँ खोक्रो छ त्यहीँ हाम्रो सेन्टर अफ ग्राभिटी लाइ गरेछ है। भनेपछि यो एउटा अर्को पोइन्ट के आयो, सेन्टर अफ ग्राभिटी निड नट लाइ अन द मास है, निड नट लाइ विथ इन द म्याटर है, जहाँ म्याटर छ त्यहाँ लाइ गर्नुपर्छ भन्ने जरुरी छैन, जहाँ होलो खोक्रो मासै छैन त्यहाँ लाइ पनि गर्न सक्छ है। भने सेन्टर अफ ग्राभिटी केले डिटर्माइन गर्छ, मुमेन्टले डिटर्माइन गर्छ है, मुमेन्टले है, जसरी हामीले सेन्टर अफ मास डिटर्माइन गरेको थियो त्यस्तै डिटर्माइन गर्ने हो सेन्टर अफ ग्राभिटी पनि है, मुमेन्टले, जस्तै क्लकवाइज मुमेन्ट र एन्टी क्लकवाइज मुमेन्ट बराबर हुनुपर्छ, त्यो चाहिँ कतै पनि रोटेट हुनु हुँदैन है। त्यो पोइन्ट जुन पोइन्टबाट सस्पेन्ड गर्दाखेरि है, मैले चाहिँ सस्पेन्ड गर्नु पऱ्यो त्यो पोइन्टबाट। अब यहाँ चाहिँ रिङमा यसरी सस्पेन्सन गर्नु मिलेन है, बट हामीले अझै पनि हेरेर के थाहा हुन्छ, रिङको मस्ट सेन्टर अफ ग्राभिटी मस्ट बी लाई भन्दा यहीँ ठ्याक्कै बिचमा पर्छ भन्ने, यदि यो युनिफर्म मास छ भने है, यो मास के छ, युनिफर्म छ, चारैतिर बराबर तरिकाले छ भने है, त्यतिखेर चाहिँ सेन्टर अफ ग्राभिटी चाहिँ बिचमै पर्छ। अब चाहिँ यहाँ कन्डिसन फर अ बडी टु बी इन स्टेबल इक्विलिब्रियम भनेछ, भनेपछि हाम्रो इक्विलिब्रियम, हामी च्याप्टर यो हाम्रो इक्विलिब्रियमै च्याप्टर हो है, भनेपछि हाम्रो के हुन पऱ्यो, सेन्टर अफ ग्राभिटी, सेन्टर अफ ग्राभिटी हाम्रो के हुन पऱ्यो, सिजिज अफ बडी इक्विलिब्रियम हुनको लागि सिडी अफ बडी सुड लाई
सीजी या बॉडी शुड लाई एज लो एज पॉसिबल, एज लो एज पॉसिबल है। द बेस अफ द बॉडी शुड बी एज लार्ज एज पॉसिबल, इक्विलिब्रियम होना को लगी। अनि द सीजी मस्ट लाई विथ इन द बेस अफ द बॉडी ऑन डिस्प्लेस्ड पोजिशन, डिस्प्लेस्ड पोजिशन में चाहिँ सीजी के हुनु पर्यो, मस्ट लाई विथ इन द बेस अफ द बॉडी। तो हमें हाइड्रो हाइड्रोस्टैटिक्स तो चैप्टर में पढ़् हई, फ्लुइड फ्लुइड स्टैटिक्स फ्लुइड चैप्टर में पढ़् हई, जहाँ हमें पानी में इस पानी हो, पानी में चाह सपोज एउटा बोट छो, बोट इसी ढल्को तो कति हदसम ढल्को, कति हदसम ढल्को तो वापस सीधा भइहाल्छ हई, तो भन्दा बड़ी कति ढल्को सपोज दिस इज द यो भर्टिकल देखि चाहिँ होड को यो यो हाम्रो बोट हो, सपोज दिस इज आवर बोट हई, यो बोट चाहिँ ढल्क्यो हई, डिस्प्लेस भयो हई। अब यो बोट चाहिँ कति हद ढल्क्यो भने चाहिँ यो खस्छ हई, र कति हदसम्म त्यो खस्दैन त्यो कुराहरु छ त्यो फ्लुइड च्याप्टरमा। त्यो भनेको हाम्रो चाहिँ सीजी सेंटर अफ ग्राविटी जुन हुन्छ, सेंटर अफ ग्राविटी चाहिँ बेसमा हुन पर्यो के, सेंटर अफ ग्राविटी के भन्नु बेस में हुन पर्यो यसरी हुन्छ। त्यो बेस भनेको के हो, बॉडी को बेस में हुन पर्यो यसरी, जति तल भयो नि त्यति चाहिँ हाम्रो सेंटर अफ ग्राविटी यो सिमेट्रिकल हुन्छ, यो यसरी सिमेट्रिकल गराउँदाखेरि हाम्रो यता बटम तिर पर्न पर्यो। यदि हाम्रो यसलाई अलि राम्रोसित फिगर गरौँ है, यसलाई अलि राम्रोसित फिगर गरौँ, यो पानीको सर्फेस हो है, हाम्रो बोट चाहिँ यसरी डिस्प्लेस गरिएको छ, यसरी डिस्प्लेस छ है, र यो चाहिँ हाम्रो बोटको एक्सिस हो है, यो बोटको एक्सिस हो। अब यो बोटको हामी चाहिँ सिमेट्रिकल्ली दुईवटा भागमा यसरी डिवाइड गर्छौँ, यसरी सिमेट्रिकल्ली डिवाइड गर्यौँ है। अब यदि बोटको सेन्टर अफ ग्राभिटी यता पर्यो भने, बोट को सेंटर अफ ग्राविटी यता पर्यो भने है, सरी यस्तो छ, बोट को सेंटर अफ ग्राविटी यता माथि पर्यो भने यो बोट पल्टिन्छ यहाँ है, बोट को सेंटर अफ ग्राविटी यता तल पर्यो भने चाहिँ यो बोट फेरि यता यसरी आउँछ, फेरि सिधा भइहाल्छ है। सीजी यता छ भने सिधा भइहाल्छ, फेरि यता तलतिर छ भने यो यो एक यो सिधा हामी हाम्रो उसबाट है, बोट सिमेट्रिकल्ली यो सिधाबाट चाहिँ है, सेन्टर अफ ग्राभिटी चाहिँ तल पर्छ भने चाहिँ हाम्रो बोट सिधा भइहाल्छ, र यता माथि पऱ्यो भने चाहिँ हाम्रो पल्टिहाल्छ। त्यही भएर हामीले चाहिँ सेन्टर अफ ग्राभिटी सकेसम्म के गर्न खोज्छौँ, सबसे तल बेसमा पार्न खोज्छौँ है, सबसे तल पार्न खोज्छौँ, ताकि के होस् हाम्रो डिस्प्लेस कन्डिसनमा पनि के होस् हाम्रो हाम्रो बोट चाहिँ इक्विलिब्रियममा फेरि वापस आइसकोस्। त्यसलाई भन्छ हामी स्ट्याटिक इक्विलिब्रियम, स्टेबल स्ट्याटिक इक्विलिब्रियम है। त्यही भएर यो एउटा हाम्रो अर्को पोइन्ट के हो भन्दाखेरि, इक्विलिब्रियममा हुनको लागि सेन्टर अफ ग्राभिटी मस्ट लाई विथ इन द बेस अफ द बडी है, बेसतिर तलतिर है, बेसतिर के हुन पर्यो हाम्रो सेन्टर अफ ग्राभिटी लाई हुन पर्यो है। अनि अर्को द बेस अफ द बडी सुड बी एज लार्ज एज पोसिबल, जस्तै अब हाम्रो एज लार्ज एज पोसिबल भनेको हाम्रो चाहिँ बेस चाहिँ एज लार्ज एज पोसिबल हुनु पर्यो के, सपोज यो हाम्रो यस्तो भयो, तलको यो बेस छ नि जुन हाम्रो यो बेस, यो जति ठुलो भयो त्यति स्टेबल भयो, त्यति यो चाहिँ इक्विलिब्रियममा त्यति यो बस्न सक्यो। अर्को छ सिजी अफ अ बडी सुड लाई एज लो एज पोसिबल, त्यो चाहिँ एज लो एज पोसिबल त्यो मैले कुरा गरिसकेँ है। अनि यो द बेस अफ द बडी सुड बी एज लार्ज एज पोसिबल जुन भने यसको मैले अर्को इक्जाम्पल दिन्छु, यो अलि भएन है, यसको मैले अझै राम्रो इक्जाम्पल दिन्छु। सपोज सपोज यो ह्याम्मर छ है, ह्याम्मरलाई यसरी मैले राख्नु राख्दाखेरि यो बडी स्टेबल हुन्छ कि यसरी राख्दाखेरि,
अभियसली यसरी राख्दाखेरि के हुन्छ हाम्रो हेम्मर बडी स्टेबल हुन्छ है यसरी राख्दाखेरि। अब यो होइन कि हाम्रो चाहिँ यसरी राख्दाखेरि चाहिँ हाम्रो चाहिँ यो माथि चाहिँ हाम्रो सिजी चाहिँ माथि पर भनेर चाहिँ हाम्रो यो रिजन होइन है किनभने हामीले यो डिस्प्लेस गरे छैनौँ है। यो किन हो भन्दाखेरि सपोज यो बेस पनि मैले यहाँ लि यस्तो गराइदिएँ बेस पनि ल यस्तो छ है यस्तो पोइन्टेड छ यस्तो पोइन्टेड छ भने हाम्रो यो सेन्टर अफ ग्राभिटी ठ्याक्क यहीँ बिचमै परे पनि है सेन्टर अफ ग्राभिटी ठ्याक्क बिचमा परे पनि यो त्यति इक्विलिब्रियममा हुँदैन है त्यति इक्विलिब्रियममा यो हुँदैन है त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि बेस के हुन पऱ्यो जति लार्ज भयो त्यति राम्रो के बेस चाहिँ हाम्रो कति जति लार्ज भयो त्यति राम्रो। अब यो इक्विलिब्रियममा यत्तिकै अड्डेर बसिराख्न सक्छ सक्दैन नि हो त्यही भएर हामीले चाहिँ बेस चाहिँ के गर्नु पऱ्यो जति ठुलो अब यही एमआरलाई यहीँ माथि नै यो फलामको पार्ट माथि नै राखे पनि हामीले चाहिँ अब सपोज यसरी हामीले यसरी राखेछौँ है भनेपछि के भयो यो बडी इक्विलिब्रियम भयो है यो चाहिँ के भयो हाम्रो बडी इक्विलिब्रियम भयो जति लार्ज भयो त्यति हाम्रो बडी इक्विलिब्रियम भयो। भनेपछि हामी सेन्टर अफ ग्राभिटी पनि यहाँ भन्यौँ है सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास लगभग लगभग उस्तै उस्तै देखिसक्यौँ है लगभग लगभग उस्तै उस्तै छन् लगभग लगभग भन्दा पनि उस्तै छन् भनौँ न होइन तर यिन दुइटा कुरा चाहिँ कतिखेर फरक हुन्छन् कतिखेर फरक हुन्छन् होइन अब सेन्टर अफ मास भन्यो सेन्टर अफ ग्राभिटी हो डिफिनेसन उही छ है यहाँ यसरी भेरिफाई गर्दा पनि एक्सप्लेन सेन्टर अफ ग्राभिटीलाई एक्सप्लेन गर्दा पनि सेन्टर अफ ग्राभिटी जसरी एक्सप्लेन गरेँ सेन्टर अफ मास पनि त्यसरी नै एक्सप्लेन गरेँ मैले होइन यो पुरा रस्सीमा यसरी बाँधेर है यता पनि ढल्किन्न यता पनि ढल्किन्न होइन त्यसरी मैले एक्सप्लेन गरेँ सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी मैले जो एक्सप्लेन गरेँ दुइटैको लागि करेक्ट हो है। सेन्टर अफ मास भनेको कस्तो हो भन्दाखेरि चाहिँ त्यो पोइन्ट बडीको त्यो पोइन्ट बडीको त्यो पोइन्ट त्यहाँभन्दा चाहिँ जतातिर त्यहाँभन्दा जतातिर पनि इक्वल डिस्ट्रिब्युसन अफ मास छ भन्नुको मतलब मैले यहाँबाट यसरी लाइन तानिदिएँ भने लेफ्ट र राइटमा मास बराबर छ है लेफ्ट र राइटमा मास बराबर छ सपोज यसरी लाइन तानिदिए भने टप र बटमतिर मास बराबर छ है टपतिर यसरी मैले लाइन तान्दिएँ है सेन्टर अफ मासको थ्रुबाट चाहिँ हाम्रो मास टपमा टपतिर यो भागमा र बटमतिर यो भागमा चाहिँ मास बराबर हुन्छ है भनेपछि इक्वल डिस्ट्रिब्युसन अफ मास सेन्टर अफ मासले गर्ने हो है इज द पोइन्ट वर्स विथ इक्वल डिस्ट्रिब्युसन अफ मास भयो है। सेन्टर अफ ग्राभिटी भनेको के हो सेन्टर अफ ग्राभिटी भनेको त्यस्तो पोइन्ट हो जहाँ चाहिँ इक्वल डिस्ट्रिब्युसन अफ उस हुन्छ ग्राभिटी हुन्छ है इक्वल डिस्ट्रिब्युसन अफ के हुन्छ फोर्स अफ ग्राभिटी जस्तै लेफ्टतिर जुन ग्राभिटी हुन्छ है राइटतिर त्यही ग्राभिटी हुन्छ है मतलब लेफ्टतिर इक्वल डिस्ट्रिब्युसन अफ ग्राभिटेसनल फोर्स भनौँ न है यतातिरको जो जति फोर्सले तान्छ ग्राभिटीले लेफ्टतिर त्यति नै फोर्सले राइटतिर नि तान्छ है त्यो र टप र बटममा पनि हाम्रो के भयो इक्वल डिस्ट्रिब्युसन अफ ग्राभिटेसनल फोर्स है माथितिर चाहिँ जति फोर्सले चाहिँ तान्छ सपोज यसलाई मैले रोटेट गरेर यसरी राखिदिएँ भने यो बडीलाई यसरी रोटेट गरेर राखिदिएँ भने सपोज यो भाग चाहिँ सी हो यो भाग चाहिँ डी हो अब मैले यतातिर बनाउँछु यसलाई रोटेट गरेर यसरी रोटेट गरेर सी यता आयो है र डी यता आयो अब चाहिँ यताको ग्राभिटी र यताको ग्राभिटी बराबर है ग्राभिटेसनल पुल चाहिँ बराबर यस्तोलाई हामी के भन्छौँ सेन्टर अफ ग्राभिटी इक्वल डिस्ट्रिब्युसन अफ ग्राभिटेसनल फोर्स गर्नलाई। अब यो कतिखेर फरक हुन्छ भन्दाखेरि अब मास इक्वल भयो भने जस्तै इक्वल डिस्ट्रिब्युसन अफ मास भयो भने त इक्वल डिस्ट्रिब्युसन अफ ग्राभिटी पनि भयो है यताको मास
र यताको मास इक्वल्ली डिवाइडेड छ भने यताको ग्राभिटी एमजी यताको ग्राभिटी एमजी होइन बराबरै हुन्छ, इक्वल डिस्ट्रिब्युसन अफ ग्राभिटी पनि इक्वल डिस्ट्रिब्युसन हुन्छ हो कि नै, एमजी एमजी। तर यो जेनरली ग्राभिटेसनल फिल्ड चाहिँ युनिफर्म छ भने हाम्रो सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी एउटै हुन्छ है, सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी के हुन्छ एउटै हुन्छ यदि युनिफर्म ग्राभिटेसनल फिल्ड छ भने है, युनिफर्म ग्राभिटेसनल फिल्ड छ भने युनिफर्म ग्राभिटेसनल फिल्डमा चाहिँ सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी सेम हो, एउटै कुरा हो, एउटै हुन्छ है। तर यदि हाम्रो चाहिँ सपोज यो अर्थ हो है, अर्थ हो र हाम्रो हामीले जुन बडी लिएछौँ त्यो बडी चाहिँ यस्तो ठुलो छ है, धेरै ठुलो भयो यो, सपोज यति ठुलो छ है, भनेपछि मैले यहाँ आधी डिभाइड गर्दै यसरी आधी आधी, भनेपछि यहाँ तल तलकोले एक्सपिरियन्स गर्ने फोर्स र माथिकोले एक्सपिरियन्स गर्ने फोर्स एउटै हुन्छ त, हुँदैन नि, फरक हुन्छ नि, यहाँ हाइटमा डिपेन्ड गर्छ फोर्स अफ ग्राभिटी होइन, फोर्स अफ ग्राभिटी केमा डिपेन्ड गर्छ, हाइटमा डिपेन्ड गर्छ, तर तलको मास र माथिको मास त के हो बराबर हो है, यदि सेन्टर अफ मास चाहिँ यो पोइन्टमा भयो, ल सपोज सेन्टर अफ मास चाहिँ यो पोइन्टमा भयो है, इक्वल्ली डिभाइड गरिदिएँ मैले, तल बटम र टपमा चाहिँ मास चाहिँ बराबर छ, बटम र टपमा चाहिँ मास चाहिँ बराबर छ, सेन्टर अफ मास चाहिँ यो भयो है, तर हाम्रो के भयो टपको चाहिँ के भयो ग्राभिटेसनल पुल अलिक कम भयो, किन त्यो चाहिँ सेन्टर अफ अर्थबाट के छ, सेन्टर अफ अर्थबाट डिस्टेन्स टाढा छ है, सेन्टर अफ अर्थबाट डिस्टेन्स टाढा छ, त्यही भएर टपको चाहिँ हाम्रो के भयो ग्राभिटेसन पुल अलिक कम भयो र बटमको के भयो हाम्रो ग्राभिटेसन पुल अलि धेरै भयो है, त्यही भएर हाम्रो चाहिँ यहाँ चाहिँ के भयो सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी एउटै भएनन्, यो केसमा के भयो हाम्रो सेन्टर अफ ग्राभिटी चाहिँ अलि तल सरे जस्तो भयो है, सेन्टर अफ ग्राभिटी के भयो हाम्रो अलि तल सरे जस्तो भयो सेन्टर अफ मासभन्दा तल है, सेन्टर अफ मासभन्दा तल सेन्टर अफ ग्राभिटी नन युनिफर्म हाम्रो के छ पुरै बडीभरिमा हाम्रो के छ ग्राभिटेसनल पुल चाहिँ ग्राभिटेसनल फिल्ड चाहिँ एउटै छैन है, हाम्रो ग्राभिटेसनल फिल्ड केमा डिपेन्ड गर्छ डिस्टेन्स फ्रम द सेन्टरबाट डिपेन्ड गर्छ है, त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ ग्राभिटेसनल फिल्ड यो माथिको पार्टिकलको मासहरूले जस्तै माथिको पार्टिकलहरूको मासले एक्सपिरियन्स गर्ने र बटमको पार्टिकलहरूले फोर्स अफ ग्राभिटी चाहिँ ग्राभिटेसनल फिल्ड चाहिँ फरक हुन्छ है, त्यस्तो नन युनिफर्ममा चाहिँ हाम्रो चाहिँ यो के भयो ग्राभिटेसनल सेन्टर अफ ग्राभिटी चाहिँ फरक हुन्छ सेन्टर अफ मासभन्दा है, हाम्रो स्लाइटली के भयो बटमतिर झरे जस्तो भयो है, यस्तो बेलामा चाहिँ हाम्रो हामीले चाहिँ के महसुस गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटी चाहिँ अलि नीतिर झरे जस्तो हुन्छ है, हाम्रो नीतिर सपोज अब हाम्रो चाहिँ टपतिर चाहिँ अलि बडी ग्राभिटेसनल फिल्ड छ भने टपतिर अलि बडी ग्राभिटेसनल फिल्ड छ र बटमको भन्दा टपतिर चाहिँ अलिक ग्राभिटेसन फिल्ड बढी छ भने हामीले के फिल गर्छौँ ग्राभिटेसनल हाम्रो सेन्टर अफ ग्राभिटी के हुन्छ अलि माथि सरे जस्तो हामीलाई फिल हुन्छ, हाम्रो सोल्जरतिर गए जस्तो हामीलाई फिल हुन्छ के, सोल्जरतिर अथवा अलिकति माथितिर हाम्रो सेन्टर अफ मास भनेको चाहिँ हाम्रो ठ्याक्क स्टमकमा हुन्छ सेन्टर अफ मास है, र युनिफर्म ग्राभिटेसनल फिल्डमा चाहिँ हाम्रो के हुन्छ सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी एउटै हुन्छ एउटै पोइन्ट हुन्छ, तर हामीले नन युनिफर्म ग्राभिटेसनल फिल्डमा गयौँ भने चाहिँ सपोज बटमको चाहिँ हाई छ टपको भन्दा विक छ, टपको विक छ बटमको हाई छ भने हामीले ग्राभिटेसनल फिल्ड सेन्टर अफ ग्राभिटी चाहिँ नीतिर है टुवर्ड्स स्टमकभन्दा तल चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी हुन्छ है, र टपतिरको ग्राभिटेसनल फिल्ड हाई अनि बटमतिरको ग्राभिटेसनल फिल्ड विक छ भने हाम्रो के हुन्छ स्टमकभन्दा टपतिर चाहिँ ग्राभिटेसनल फिल्ड सेन्टर अफ ग्राभिटी सरे जस्तो हुन्छ, र सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास भनेको यति हो। अब हामी टर्क ड्यु टु कपल भन्ने सुरु गर्छौँ, त्यो चाहिँ अर्को हो।